प्रकाश सपुतले एउटा गीत गाएका छन्, तपाईलाई त्यो गीत चित्त बुझ्यो होला है? एकदमै चित्त बुझ्यो। हेर्नुहोस्, वास्तविक त्यो हुनुपर्ने कुरा चाहिँ प्रकाश सपुतले ठ्याक्कै ल्याए। शहीद परिवारहरूले प्रकाश सपुतलाई स्यालुट गर्ने बेला आएको छ। भित्री हृदयदेखि नै म र नेपाली जनतालाई सेल्युट गर्न आग्रह गर्न चाहन्छु। माओवादी जनयुद्धमा मभन्दा जेठो चाहिँ दिजु जनमुक्ति सेना हुनुहुन्थ्यो, गोली लागेर मर्नुभयो। म शहीद परिवार खुल्ला बहस जनयुद्धकालका विषयवस्तु र अहिलेसम्म ती नागरिकले, प्रत्येक नागरिकले भोगेका तिनीहरूका दैनिकीहरू, मैले भन्दै गरेँ ती पीडितहरूले भोगेका जीवनशैलीहरूका विषयमा विलासी जीवन बिताएर अनि फेसबुकका वाल रङ्गाएर हुन्छ। बहस गर्ने इच्छा छ भने, त्यो दम्भ छ भने आओस्, मेरो अगाडि आओस्, प्रचण्ड पनि आओस्। देश बनाउने एउटा कालखण्ड आएको छ, त्यो तपाईँको काँधमा छ, मेरो काँधमा आयो। अब देश बनाउनुपर्छ। हामीले चाहिँ चर्का कोरा भाषण गरेर भोको नागरिकको पेट भरिँदैन। प्रचण्डका भाषणले, प्रचण्डलाई देखेर होइन, प्रचण्डका भाषणले मात्रै, प्रचण्डका ती योजनाहरूले मात्रै हामी जस्ता त देशैभरि शहीद परिवार छन्। आक्रोश भन्दा महाआक्रोश हो नि, आक्रोश मात्रै होइन नि, महाआक्रोश हो नि। यो त लाल गद्दारहरू भनिन्छ कि यिनीहरूलाई, यस्ता यी चोर फटाहरू जस्तो लाग्छ। हेर्नुहोस्, मलाई जनयुद्धकालमा तपाईँको कस्ता विषयवस्तु उठान गरेर यो सुन्दर देश बनाउँछु भन्ने एउटा उद्देश्यले तिनीहरू अब त्यत्रो 17,000 मान्छेहरू त्यहाँ चाहिँ एउटा सोझा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँ उच्च बलिदान दिनुभयो। हेर्नुहोस्, रगतका खोला बगाउनु भयो। के मोडेल छ तपाईँसँग? जस्तो उद्योगमा के छ, कृषिमा के छ, पर्यटनमा के छ, बेरोजगारलाई रोजगार दिने के छ, विदेशमा भएका 80 लाख युवालाई देशमा फर्काउने के छ, जान खोजेका खुट्टा उचालेका युवालाई यहाँ रोक्ने के छ तपाईँहरूसँग? अब हामीले विकासतिर कहिले जाने? ल भन्नुहोस् त, आज नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? भीम रावललाई कसरी पाखा लगायो त? ल भन्नुहोस् त। केपी ओली र भीम रावलको तुलनात्मक रूपले चाहिँ अहिले पनि तपाईँको यी दुईटाको विषयमा चाहिँ ल बहस गरौँ त। प्रकाश सपुतको माओवादीले चाहिँ पञ्चा सिंह तपाईँ चिन्नुहुन्छ, दीपशिखा तपाईँ चिन्नुहुन्छ, उहाँहरूले त फर्काउनु। अर्को यो तामाङ भन्ने एउटा यो के भाइ छ नि, यो रञ्जित तामाङ, मैले त उसको कमेन्ट नै गरेको छु उसमा। हेर्नुहोस्, खुल्ला साझा चौतारी चल्नलाई अर्थ चाहिन्छ होला, पैसो चाहिन्छ होला, त्यो आम्दानीको स्रोत चाहिँ के हो? तपाईँहरू यो जम्मै अभियान चलाउने यहाँ चाहिँ मान्छे चिन्न सक्यो त यो सरकारले, अहिलेसम्मको सरकारले राम्रा मान्छे चिनेन के। अझै तिनीहरूलाई के गर्यो भने हातमा पासपोर्ट थमाएर तिनीहरूले चाहिँ बाहिर पलायन गर्यो के। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा देश कसरी बनाउने, देश कसरी निर्माण गर्ने र युवाहरूलाई कसरी उत्पादनको क्षेत्रमा लाउने र देशको विकास गर्ने, त्यो विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। हामीले युवाहरूलाई सडकमा ढुङ्गा हान्न सिकायौँ, आन्दोलन गर्न सिकायौँ। हामी आफै पनि आन्दोलन गर्न गयौँ, ढुङ्गा हान्न गयौँ, केका लागि? अब पनि त्यो देशले थेक्न सक्छ। अब पनि आन्दोलन गर्ने हो, अथवा युवाले कतिन्जेल सडकमा कराएर बस्ने, देश बनाउने र देशको निर्माणको जिम्मा अथवा भविष्यका कर्णधार भनेका युवाहरू, पढे लेखेका जमातले अब गर्नुपर्ने आवश्यकता के हो? हामी यसै विषयमा केन्द्रित भएर आज संवाद गर्नेछौँ। आज म जो व्यक्तिसँग संवाद गर्दैछु उहाँ इन्जिनियरिङ फिल्डको व्यक्ति। उहाँले 100औं इन्जिनियर उत्पादन गर्नुभयो। ती इन्जिनियरलाई नेपालमा काम गर्नका लागि त्यो वातावरण पैदा भएन। उहाँले उत्पादन गरेका इन्जिनियर आज विदेशमा काम गर्दैछन्, विदेशमा श्रम बेच्दैछन्, विदेशमा पसिना बगाउँदैछन् भने नेपालमा उत्पादन भएका इन्जिनियरले विदेशमा काम गर्नुपर्छ भने नेपालको विकास कसरी हुन्छ, पूर्वाधारको विकास कसरी हुन्छ? अब हामी पूर्वाधारका विकासका कुरा गरौँ, उत्पादनका कुरा गरौँ। सडकमा ढुङ्गा हान्ने, रेलिङ भाँच्ने र आन्दोलनको फेज समाप्त भयो भन्दै लामो समयदेखि अभियान सञ्चालन गर्दै आउनुभएका हाम्रो नेपाल हामी नेपाली अभियानमा जिम्मेवारपूर्वक लाग्नुभएका कपिल विक्रम शाही आजको चुरो कुरोमा हुनुहुन्छ। तर दुर्भाग्यको कुरा, हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान आज छैन। ज्ञानेन्द्रजीले त्यो राप्रपामा विलय गराइसक्नुभयो, उहाँ राप्रपामा हुनुहुन्छ। तर मानव सरोकार सोसाइटी नेपाल नामक एउटा संस्था बोकेर कपिल विक्रम शाही फेरि अस्तित्वमा आउनुभएको छ। उहाँले वाचा गर्नुभएको छ कि अब हामी सडक आन्दोलन होइन, अब राजनीतिक आन्दोलन होइन, आर्थिक आन्दोलन र उत्पादनको क्षेत्रमा लाग्छौँ भनेर। के हो आखिर त्यो आर्थिक आन्दोलन, उत्पादनको क्षेत्र र युवालाई देशमै स्वरोजगार बनाउने, देश विकास गर्ने त्यो के सपना छ? कपिल विक्रम शाहीसँग जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा मानव सरोकार सोसाइटी नेपालका अध्यक्ष कपिल विक्रम शाहीलाई स्वागत गर्छु। कपिलजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। तपाईँको सपना, तपाईँको परिकल्पना, तपाईँसँग
अनौपचारिक कुरा गर्दा जे जति मैले बुझेँ, जे जति थाहा पाएँ पृष्ठभूमिमा त्यही भने। तर म कहाँबाट सुरुवात गर्न चाहन्छु भने तपाईँ निरन्तर अभियानमा लाग्नुभयो, अभियन्ताको रूपमा सक्रिय हुनुभयो। ज्ञानेनजीले हाम्रो नेपाल हामी नेपाली अभियान राप्रपामा विलय गराउनु भयो, उहाँ त्यहाँ गएर राजनीति गर्दै हुनुहुन्छ। तपाईँहरू घर न घाटको भएपछि अथवा राप्रपामा पनि जान सक्नु भएन र त्यो अभियान पनि चलाउन सक्नु भएन र फेरि अर्को एउटा मानव सरोकार सोसाइटी नेपाल भन्नेलाई अस्तित्वमा लिएर अगाडि बढ्नुभयो, अथवा यसको पछाडिको अरू कारण के छ? म यहाँबाट सुरु गरेँ। हजुर धन्यवाद। अब यसमा चाहिँ हामीले लामो समयदेखि हामीले सडक आन्दोलनका कामहरू गऱ्यौँ। अब जनतालाई, नागरिकलाई, अब युवाहरूलाई चाहिँ आन्दोलनमा आन्दोलित बनायौँ र एउटा कालखण्ड थियो, त्यस्तो कालखण्ड हाम्रो माझमा आएको थियो कि त्यो युवाहरूलाई चाहिँ आन्दोलनमा ल्याउनै पर्ने थियो र हामी चाहिँ नागरिकलाई सजग बनाउनै पर्ने थियो। नागरिकलाई, युवाहरूलाई चाहिँ हामीले चेतना भर्न चाहन्थ्यौँ। चेतनामा हामी कमी थियौँ। चेतनामा कमी भएको अवस्थामा, त्यो अवस्थामा हामी एउटा दक्ष एउटा प्राविधिक जनशक्ति हुनुको नाताले त्यो दक्षता, त्यो विज्ञता हामीले त्यहाँ चेतना भर्नमा सीमित हामीले गर्न आवश्यक थिएन। अब त्यो चेतना भर्ने एउटा कालखण्ड पुरा भयो र अबको दोस्रो कालखण्ड भनेको देशलाई, आम नागरिकलाई चाहिने भनेको उहाँहरूको एउटा पहिचान, उहाँहरूको प्रत्येक व्यक्तिको व्यक्तित्वको पहिचान गरेर उहाँहरूको तत्कालीन समस्याहरू के छ, राज्यको समस्या के छ, राज्यलाई चाहिँ कुन दिशातर्फ लैजाने आधुनिक जमानामा चाहिँ भन्ने धारणाले अब अर्को एउटा हामीले चाहिँ मानव सरोकार सोसाइटी नेपालको परिकल्पना गऱ्यौँ। जहाँसम्म लाग्छ अब यो देशका जति पनि यो देशका बौद्धिक समूहहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सुसङ्गठित पारेर राष्ट्रिय विकासको मूलधारमा ल्याउने एउटा योजना बनाउँदैछौँ। त्यो प्लानिङमा विगत 75 सालदेखि म निरन्तर पारस्परिक रूपमा चाहिँ म अगाडि दौडिएकै छु र हाम्रो अब धेरैजसो अब हाम्रो कस्तो भइदिन्छ भने यसमा अब हामीले सुरुमा चाहिँ हामीलाई विश्वास गर्न नै अब मान्छेलाई चाहिँ एउटा समस्या हुन्छ क्या, विश्वास गर्दैनन्। विश्वास गर्ने आधारहरू के छन् भन्छन् मान्छेले, वास्तविकता हो। अब तपाईँको एउटा इन्जिनियरिङ क्षेत्रमा मैले अघि नै तपाईँले पनि भन्नुभयो र लामो समयदेखि विगतदेखि वर्तमानसम्म मैले दशौँ हजारको सङ्ख्यामा चाहिँ नेपालका तमाम युवा साथीहरूलाई चाहिँ इन्जिनियरिङतिरको ज्ञानसिप आजका दिनसम्म पनि प्रदान गरेकै छु। इन्टरनेसनल लेभलको, इन्टरनेसनल स्ट्यान्डर्डको त्यो क्षमता, त्यो सर्टिफिकेट त म माथि रहेछ नि। भनेपछि यो देशले हामी जस्ता व्यक्तित्व, म जस्ता अझै हजारौँ हुनुहुन्छ होला, यो शक्तिहरू यो देशले चाहिँ समयमै चिन्न नसक्नु एकदमै दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, अब हामीले चाहिँ अब आजै यस तपाईँहरूको एउटा मिडियामा, तपाईँहरू मार्फत, तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत आम देशभित्र र देश बाहिर रहेका सम्बन्धित विषयका विशेषज्ञ व्यक्तित्वहरूलाई पनि म आह्वान गर्न चाहन्छु। आउनुहोस्, देश बनाउने एउटा कालखण्ड आएको छ, त्यो तपाईँको काँधमा छ, मेरो काँधमा आयो। अब देश बनाउनुपर्छ। हामीले चाहिँ चर्का कोरा भाषण गरेर भोको नागरिकको पेट भरिँदैन। भोको नागरिकको पेट भर्नका लागि रोटी खेतीको व्याख्या र विश्लेषण गर्नुपर्दछ। त्यसै उद्देश्यलाई अब हेर्नुहोस्, एउटा देश पछि पऱ्यो भन्यौँ हामी, त्यस्ता चर्का अब कुरा मात्रै गऱ्यौँ, हामीले कुरा मात्रै गऱ्यौँ। त्यसलाई चाहिँ हामीले फाइनलमा चाहिँ अब समस्या के रहेछ, त्यसको समस्याको निराकरण कसरी गर्ने पहिचान नगरिकनै हामीले त्यहाँभित्र छिरेनौँ कि। त्यो पहिला पहिचान गर्नु पऱ्यो। अब तपाईँको अब देशपछि पर्नुको खास कारण मैले बुझेको, हेर्नुहोस्, र नेपाली जनतालाई मैले बुझाउनै पर्ने कुरा, हामी गरिब सोझा निमुखा जनतालाई चाहिँ, जनताको कुनै त्यसमा चाहिँ आँट र हिम्मत नै भएन क्या। र मध्यम वर्ग जो छ त्यो मध्यम वर्गमा चाहिँ फुर्सद नै भएन उनीहरूलाई। जो पुँजीपति वर्ग छन् र तिनीहरूलाई हामी दलाल पनि भन्छौँ, पुँजीपति वर्ग, धनी वर्गहरूले चाहिँ वास्ता नै गरिदिएन, आवश्यकता नै छैन उनीहरूको। अनि देश बन्छ त? देश बन्न सक्दैन। देश बनाउनका लागि तपाईँ हामी स्वच्छ पवित्र व्यक्तित्वहरू, बौद्धिक समूह अनि झुरमुराउनै पर्छ। त्यो कालखण्ड, दोस्रो कालखण्ड आयो। म यसरी पनि भन्न चाहन्छु, अब यसमा चाहिँ अब देश विकासका मोडेलहरू के छन्? त्यो मोडेलमा आउनुभन्दा अगाडि म तपाईँसँग के जान्न चाहन्छु भने, लामो समय त सडकमा आन्दोलन गर्नुभयो, सरकार विरुद्ध, यहाँका चाहिँ दलहरूका विरुद्ध तपाईँहरू नारा जुलुस गर्नुभयो, तपाईँहरू नगरे पनि होइन।
आज हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान अस्तित्वमा नहुँदा तपाईँ यस्ता कुरा उठाएर आउनुभयो। त्यति बेला यो कुरा उठाउन चाहिँ तपाईँलाई केले रोकेको थियो? उति बेला पनि तपाईँ विकासका कुरा गर्न सक्नुहुन्थ्यो, समय यही थियो, कालखण्ड यस्तै थियो। उति बेला तपाईँहरू यो कुरा उठाउनु भएन। आज केका लागि उठाउँदै हुनुहुन्छ? जुन कुरा तपाईँहरूको अस्तित्वमा नभएपछि तपाईँहरू टेक्ने र समाउने ठाउँ खोज्न लाग्यो हो कि भन्ने शङ्का लाग्छ क्या मान्छेलाई। किन यो गर्दै मैले यही कुरालाई चाहिँ मैले सुरुमै भूमिका निर्वाह गरिसकेँ। 75 आजभन्दा 3 वर्ष अगाडिको हाम्रो यो परिकल्पना हो। यसमा पनि अब धेरै साथीहरू जोडिनु भएको छ, उहाँहरूको ठुलो सहयोग छ। म आज त्यस्ता साथीहरूलाई पनि म सम्झन चाहन्छु। त्यहाँभित्र हाम्रो भ्रष्टाचार विरुद्धको एक किसिमको एउटा आन्दोलनमा, एउटा अभियानमा हामी प्रत्यक्ष रूपमा चाहिँ हामी हुमिसकेपछि हामीले त्यसमा चाहिँ हामीले विकासका मोडेलहरू चाहिँ अब तत्काल विकासका मोडेलहरू ल्याएर चाहिँ हामी कार्यान्वयनमा जान्छौँ हामीले भनेको थिएनौँ। तर नागरिकलाई चेतना भर्नु थियो, सुसूचित गर्नु थियो, हामीले जुरुक्क उचाल्नु थियो क्या। र उनीहरूले आफ्नो भाग्य र भविष्यको विषयमा, यो देशको भाग्य र भविष्यको विषयमा चाहिँ उनीहरूले आफै फैसला गर्ने एउटा बिन्दुमा हामीले ल्याउनु पर्ने थियो। त्यो बाध्यात्मक स्थिति थियो। त्यो जहाँसम्म लाग्छ त्यस्तो सौभाग्य ज्ञानेन्द्र साईजी, अब उहाँ त मेरो दाइ नै हो, हेर्नुहोस् दाजु नै हो, उहाँलाई चाहिँ हामीले नेतृत्वमा राखेर चाहिँ उहाँलाई अगाडि बढायौँ। उहाँले त्यसको नेतृत्व उहाँले गर्नुभयो। अस्तित्व मेटिएको होइन, अस्तित्व मेटिएकै छैन। किन तपाईँ जानु भएन ज्ञानेन्द्रजीसँग राप्रपा? होइन, राप्रपामा त हामी नजिकै छौँ नि, हामी त अब दाजुभाइ नै हो। तपाईँ असन्त होइन, राजनीतिमा त दाजुभाइ हुँदैन नि, बाउ छोरा मारामार गर्छ नि। त्यो सिद्धान्तका कुरा पनि छन् होइन। अब सिद्धान्तका कुराहरू पनि गऱ्यौँ हामीले। अब अर्को कुरा चाहिँ अब उहाँले चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र गइसकेपछि, अब उहाँ त जानुभयो, गइसकेपछि पनि यो एउटा कालखण्ड त्यो पनि राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ, नराम्रो चाहिँ होइन। किनभने राम्रा मन भएका शक्तिहरू त एक धिक्का चाहिँ हुनैपर्छ। हेर्नुहोस्, गोलबन्द त हुनै पर्यो। तिमीमा तपाईँ खुसी हुनुहुन्छ उहाँ राप्रपामा गएको? म खुसी नै छु, म बेखुसी तपाईँ किन जानु भएन? दाजु जाँदा भाइ कुनै पनि सवालमा चाहिँ तपाईँको अब उहाँले नेतृत्व गरेर, मानौ राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गरेर अब एक किसिमको एउटा जनमानसमा एक किसिमको एउटा उहाँले चाहिँ जनमानसको भावना जित्ने काम गर्नुभएको छ। उहाँहरूको हितका निम्ति, यो देशका हितका निम्ति उहाँहरूले चाहिँ अब उदयमान शक्तिका रूपमा उहाँ फस्टाउँदै हुनुहुन्छ। तर हामी किन गएनौँ तपाईँले भने चाहिँ हामी एउटा नजानुको कारण र जानुको अर्थ, म यो कुरा भन्न चाहन्छु होइन। एउटा पाटो छ, उहाँले त्यो नेतृत्व गरिराख्नु भएको छ, गरोस्, ठिक छ, हामीले त समर्थनै दिएको छौँ नि त हामीले। तर उहाँले एटलिस्ट फाइनलमा चाहिँ उहाँ नेतृत्वमा भोलि राज्य सञ्चालनको एउटा चिरस्थायी दस्तावेजमा पुग्दै गर्दा फेरि हाम्रो यो शक्ति त त्यहाँ आवश्यक पर्छ। हेर्नुहोस्, या उहाँ राजेन्द्र लिङ्गदेनज्यू र ज्ञानेन्द्र साईज्यूको विषयमा मात्रै नभइकन अर्को राम्रो शक्ति माथि जाउला, राज्य सञ्चालनको दिशामा त्यो शिखरमा पुग्ला, उसलाई पनि चाहिने भनेकै के हो त? यही शक्ति नै हो। हेर्नुहोस्, बौद्धिक समूह नै हो। त्यहाँ राजनीतिमा सक्रिय नभए तापनि समर्थन छ, समर्थन छ। अब अरू पार्टीमा जाने तयारी होइन, त्यस्तो छैन। असन्तुष्ट होइन नि कुरा भन्दा पनि अब राजनैतिक पार्टीभित्र चाहिँ अब पार्टी भनेर हामी पार्टीका झोला बोकेर हामी त्यसरी भन्न त ज्ञानेन्द्रजी पनि यही भन्नुहुन्थ्यो नि, झोला बोक्दैन, निश्चित मापदण्ड छ। हामी एउटा हाम्रो देशको तुलनामा चाहिँ हामीले जति ज्ञान शिवहरू, धारणाहरू हामीले चाहिँ बोक्यौँ, लियौँ, ग्रहण गऱ्यौँ। अब यो सही रूपमा चाहिँ यो देशमै परिचालन गर्नका लागि भोलि मैले अघि नै भनिहालेँ, उहाँ माथि गए पनि उहाँहरूभित्र रहेका कति बौद्धिक शक्ति छन् र ती शक्तिहरूलाई चाहिँ कसरी देश विकासका लागि चाहिँ परिचालन गर्ने त्यो बिन्दुमा त आउनै पर्यो। तपाईँको समर्थन छ ज्ञानेन्द्र? समर्थन छ, अब समर्थन छ। तर हामी उहाँलाई चाहिँ तपाईँको उहाँको कामबाट हामीले समर्थन गर्ने हो। हेर्नुहोस् होइन, उहाँले उठान गरेका विषयवस्तु विगत उहाँ राप्रपामा जानुभयो भनेर चित्त दुख्या छैन। त्यस्तो चित्त दुख्ने कुनै कारण नै छैन। अब नि जस्तो तपाईँले एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, एउटा फेज हामीले समाप्त गऱ्यौँ जुन ज्ञानेन्द्रजीको नेतृत्वमा तपाईँहरूले गर्नुभयो। ज्ञानेन्द्रजी त्यो अध्यायसम्म तपाईँहरू सँगै हुनुभयो, अहिले पनि तपाईँहरूको साथ छुट्या छैन, खालि फोरम फरक भएको हो। के अब त्यो राजनीतिक आन्दोलन, तपाईँहरूले गर्ने सडक आन्दोलन, त्यो फेज समाप्त भएको, अब देशले त्यसको आवश्यकता छैन? अब राजनैतिक आन्दोलनहरू समाप्त भएको भन्ने विषयमा भन्नुभयो। अब जुन आन्दोलन थियो नि, तपाईँहरूले सडक आन्दोलन गर्नुभयो, भ्रष्टाचार विरोधी आन्दोलन गर्नुभयो, एमसिसीको विरुद्ध आन्दोलन गर्नुभयो, तपाईँहरू सडकमै हुनु। एउटा कालखण्ड चाहिँ हामीले पार गऱ्यौँ, मैले भनिहालेँ, त्यो सकियो।
अब हामीले विकासतिर कहिले जाने ल भन्नुहोस् त। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेपछि त्यो कालखण्ड थियो। अब विश्वमा उदाहरणीय अब हामीले राष्ट्रहरू हामीले त्यो उदयमान शक्तिका रूपमा अगाडि बढ्दै गर्दाको र अहिले चाहिँ कमजोर राष्ट्रले चाहिँ दुःख पाएको अवस्था पनि त हामीले तपाईँ हाम्रै नजर अगाडि हामीले हाम्रै छत्रछायामै हामीले देखिरहेका छौँ। हेर्नुहोस्, मानौँ हामी त अहिले दुई अब ठुला देश बिचमा चाहिँ हामी चाहिँ एउटा अब रहेको कालखण्डमा हामीले यो अवस्थामा चाहिँ हामीले अहिले चाहिँ नबुझे कहिले बुझ्ने, भोलि आफ्नो देशलाई अगाडि बढाउन नसके कहिले अगाडि बढाउने भनेपछि हेर्नुहोस्। अब सडक आन्दोलनमा कपिल विक्रम शाहीहरू देखिने छैनन्। सडक आन्दोलनमा चाहिँ हामी अब त्यस्तै अब हामी देखिँदैनौँ, तर कुनै पनि किसिमका हामीले उठान गरेका विषयवस्तुहरूमा कुनै पनि किसिमको त्यहाँ चाहिँ अब अन्याय अत्याचारहरू शोषण दमनहरू विभेदकारी नीति र विसङ्गति पैदा भयो भने हामी त त्यसका लागि त फेरि त उत्रिनु पर्यो। हेर्नुहोस्, केही समयको लागि अघि भन्नुभएको थियो र खबरदारी त गर्नु पर्यो नि। अब तपाईँले अघि भन्नु राम्रो चिजलाई चाहिँ राम्रो चिज भन्नु पर्यो, नराम्रो चिजलाई चाहिँ नराम्रो चिज भन्नु पर्यो, कालोलाई कालो भन्नु पर्यो, सेतोलाई सेतो भन्नु पर्यो। अब त्यसै सेरोफेरोमा अब अहिलेको अब हाम्रो यो विषयवस्तुतिर म जाँदै अब तपाईँको मोडेल भन्नुभएको थियो अघि सुरुमा, विकासको मोडेल भन्नुभयो नि तपाईँले। के मोडेल छ तपाईँसँग? जस्तो उद्योगमा के छ, कृषिमा के छ, पर्यटनमा के छ, बेरोजगारलाई रोजगार दिने के छ, विदेशमा भएका 80 लाख युवालाई देशमा फर्काउने के छ, जान खोजेका खुट्टा उचालेका युवालाई यहाँ रोक्ने के छ तपाईँहरूसँग? अब यस्तो हो, हेर्नुहोस्, अब यसमा चाहिँ के छ भने सबैभन्दा पहिला हामी मानवीयता अर्थात् मानवता स्थापित गर्न चाहन्छौँ क्या हामी। कसरी? यो एउटा सूत्र नै हो। हेर्नुहोस्, मानवता अथवा मानवीयता हामी स्थापित गर्छौँ। मानौँ कि म एउटा अहिले नेपालको हाम्रो देशको परिप्रेक्ष्यमा के भएको छ भने म एउटा इन्जिनियर हो, म एउटा दक्ष इन्जिनियर हो, तर मैले इन्जिनियरिङ क्षेत्रतिर मैले चाहिँ राम्रै गर्न सक्छु नि यो देशका निम्ति, यो देशमा रहेका नागरिकका निम्ति। म एउटा दक्ष इन्जिनियर हुनुको नाताले मैले के कति गर्न सक्यो त्यो त इन्जिनियरले मात्रै सक्ने कुरा भयो। अब मानवीयता, म अब त्यस्तो दक्ष इन्जिनियर भए पनि तर व्यावहारिक रूपमा चाहिँ ती इन्जिनियरहरू आज फेल भएको छन् क्या। तिनीहरूमा चाहिँ मानवता छैन। एउटा डक्टरको कुरा गर्नुहोस्, उसमा पनि मानवता भन्ने चिज चाहिँ गुमेको छ अवस्थामा। हामी त्यो अवस्था चाहिँ त्यो सिर्जना भयो, त्यो समस्या हामीले भोग्यौँ, नेपाली जनताले भोग्नु पर्यो। र त्यो मानवीयता भन्ने चिज हामी स्थापना गर्छौँ। एउटा वकिलमा न्यायालयमा हेर्नुहोस् त कस्तो अवस्था छ हेर्नुहोस्, त्यहाँ चाहिँ हामी मानवता भन्ने खासमा चाहिँ मानवता के रहेछ त, हामी हाम्रो टिम त्यो मानवता स्थापित गर्ने काम पहिलो रूपमा गर्छौँ। हामी मानवता स्थापित गर्दा बित्तिकै धेरै जसो त्यहाँ विकासका मोडेलहरू त्यहाँबाट तयार हुन्छन्। जो व्यक्तिसँग चाहिँ जो दक्ष व्यक्ति भनिएको त्योभित्र चाहिँ उसँग मानवता छैन भने त्यसलाई हामी तत्काल कारबाही गर्छौँ। हामीले सामाजिक मानवता नाप्ने सूचाङ्क के तपाईँहरूसँग? मानवता नाप्ने सूचाङ्क भनेकै हाम्रो व्यवहार हो। हामी कुरा मौखिक भाषण मात्र गर्दैनौँ क्या। अब हामी त व्यवहारमा परिणाम दिने हो। प्रत्येक नागरिकको हामी घर दैलो कार्यक्रम गर्दैछौँ केही समयभित्र। हेर्नुहोस् के छ त उनीहरूका समस्याहरू के छन्, ती समस्याहरू पहिचान गर्नु पर्यो सबैभन्दा पहिला। त्यहाँ चाहिँ हाम्रो मानवता एउटा चाहिँ कपिल विक्रम शाहीले के कति उसले त्यो मानवता सम्बन्धी त्यो जनसमाजमा गाउँ बस्तीमा कसरी प्रस्फुटित हुने, म एउटा दक्ष व्यक्तिले चाहिँ कसरी त्यहाँ चाहिँ मैले अनुसरण गर्ने र व्यवहारमा मैले लागू गर्ने कसरी व्यवहारमा लागू गर्ने, त्यो त मैले रियल प्र्याक्टिकल नै मैले गर्छु। हेर्नुहोस्, र अब हामीसँग अब 50औं जना इन्जिनियर साथीहरू जोडिनु भएको छ, ठुला ख्याति प्राप्त। उहाँहरूसँग हाम्रो अब दैनिक रूपमा चाहिँ पारस्परिक एउटा त्यहाँ छलफल चलिरहेकै छ। हेर्नुहोस् यो विषयमा अब 10औं हजार यो देशका बेरोजगार युवा युवतीहरूलाई चाहिँ आत्मनिर्भरयुक्त ज्ञान सिप प्रदान गरेँ। अघि नै कुरा गरेँ मैले। अब त्यो शक्ति चाहिँ इन्टरनेसनल किसिमको एउटा सर्टिफाई गरियो, त्यो शक्ति विदेशमा छ। हेर्नुहोस् त्यो शक्ति चाहिँ नेपालमै परिचालन गर्नु पर्यो र नेपालमा अहिले थप बेरोजगार युवा शक्तिहरूलाई चाहिँ केन्द्रित गरेर हामीले चाहिँ सिप प्रदान गर्नु पर्यो। सबैभन्दा पहिला भनेको सिप प्रदान गर्नु छ। हेर्नुहोस् हामी आत्मनिर्भरयुक्त बेरोजगार मुक्त सुन्दर समाजको चाहिँ परिकल्पना गर्ने हो। आत्मनिर्भरयुक्त बेरोजगार मुक्त
सुन्दर समाजको चाहिँ हामी परिकल्पना गर्दैछौँ हेर्नुहोस् हामी। त्यो परिकल्पना गर्न र त्यो परिकल्पनालाई एकैछिन त्यो परिकल्पना भइसक्यो एक किसिमबाट, त्यो परिकल्पनालाई हामी व्यवहारमा उतार्छौँ। अब भन्न खोजे तपाईँले सबै विषयवस्तु जति जति उठान गर्नुभयो, सोध्नुभयो, प्रश्नहरू राख्नुभयो, अब अन्तिम सार भनेको व्यवहारमा लागू गर्ने हो। व्यवहारमा हामी चाहिँ जान्छौँ। अब भाषणले चाहिँ हामी चाहिँ नागरिकको पेट हामी भर्दैनौँ। यसमा अर्को आधुनिक जीवन हेर्नुहोस्, अब हामीले चाहिँ हाम्रा पनि त एउटा भिजन मिसनहरूमा पनि सुनाइदिन्छौँ। आधुनिक जीवन, संसारको खोज, स्थानीय स्रोत साधनसहितको प्राविधिक सोच भनेपछि जस्तो प्राविधिक, म एउटा इन्जिनियर हो, म मात्रै प्राविधिक होइन नि, तपाईँको क्षेत्रमा चाहिँ विज्ञ हुनुहुन्छ, तपाईँ पनि प्राविधिक हो। एउटा चाहिँ किचनमा काम गर्ने व्यक्ति चाहिँ खाना बनाउने व्यक्ति ऊ पनि प्राविधिक हो। तर अहिले के भएको छ भने तपाईँको हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ अब यो विषयमा चाहिँ यो राष्ट्रले चाहिँ चिनेन, सरकारमा आसीन व्यक्तित्वहरूले चिनेनन्। हेर्नुहोस्, चिन्न पर्थ्यो, चिनेनन्। तर अब हामी स्थापित गराउँछौँ। के चिने? बौद्धिक समूह कस्तोलाई भनिन्छ र तिनीहरूले चाहिँ अब स्वदेशमै कसरी त्यो बौद्धिक समूहलाई स्वदेशमा कसरी परिचालन गर्ने त्यो सूत्र सरकारसँग भएन क्या। अब नि मैले चिनेन, नचिनेकै कारण त्यो शक्ति चाहिँ विदेश पलायन भयो। अब तपाईँले त समस्या त विदेशमा रहेको त्यो शक्तिलाई पनि हामी झिकाउँछौँ। अब सुन्नु है, तपाईँले समस्या त उजागर गर्नुभयो, यहाँ भएन, यहाँ भएन, बुद्धिजीवी चिन्न सकेन सरकारले भनेर। तपाईँलाई भन्न कति सजिलो छ भने नि बाहिर बसेर विरोध गर्न धेरै सजिलो छ के। म तपाईँलाई कहाँनिर जोड्छु भने अहिले जो सरकारमा छन्, जो पटक पटक यो मुलुकको नेतृत्वमा बसे, उनीहरू तपाईँ जस्तै बाहिर हुँदा, सडकमा हुँदा देशलाई सिङ्गापुर बनाउँछु भने, स्विजरल्यान्ड बनाउँछु भने, के भन्न मात्रै बाँकी राखे, नयाँ नेपाल बनाउँछु भने, आज तिनै शक्ति चाहिँ सरकारमा छन्, बागडोर सम्हालिरहेछन्। हिजो तपाईँ जस्तै थिए तिनीहरू, आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। तपाईँ पनि त्यहाँ पुगेर उनीहरू जस्तै नहुनु होला भन्ने ग्यारेन्टी के छ? देश बनाउँछु भन्नुहुन्छ, रोजगार दिन्छु भन्नुहुन्छ, बुद्धिजीवीको उचित मूल्याङ्कन गर्छु भन्नुहुन्छ। यी त सब गीत जस्तो भन्ने कुरा नहुने, कसरी गर्नुहुन्छ? त्यो त गाह्रो छ नि त कविजी, सम्भव कसरी बनाउनुहुन्छ? एकदमै गाह्रो छ यो विषयमा चाहिँ। उनीहरूको पृष्ठभूमि के हो त? पहिला त हामीले पृष्ठभूमि, उनीहरूको त राजनीतिक ब्याकग्राउन्ड जग छ। पृष्ठभूमि के थियो, कुन पद्धतिबाट, कुन सिद्धान्त बोकेर आए थिए, तिनीहरूको सुरुको कालखण्ड चाहिँ तिनीहरूको व्यवहार कस्तो थियो, पहिला त्यो बुझ्नु पर्यो। त्यसपछिको जनतामाझ जाँदै गर्दा, पब्लिसिटी हुँदै गर्दा सबैले राम्रा भाषण सिकेर जान्छन् क्या, कण्ठ होइन कि कण्ठस्थै पारेर जान्छन्। ती कुरा चाहिँ झुट्टा, तिनीहरूलाई भन्छ झुट्टा आश्वासनहरू मात्रै तिनीहरूले चाहिँ बाँड्ने एउटा भ्रमको खेती गरेर जान्छन्। र ती व्यक्तिभित्र चाहिँ तिनीहरूमा चाहिँ बौद्धिकता, मानवीयता भन्ने चिज चाहिँ हुँदैन क्या। ज्ञान भन्ने कुरा नभइकन तिनीहरूले चाहिँ अब रिमोट कन्ट्रोल र आकाशवाणीबाट चले क्या तिनीहरू। रिमोट कन्ट्रोल र आकाशवाणीबाट चले, हामी आफ्नो विवेकबाट चल्यौँ क्या। भोलि तपाईँको जस्तो राइट मिन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट पनि भन्यौँ हामीले चाहिँ अभियानमा रहँदा पनि, तपाईँको सही व्यक्ति सही ठाउँमा गए पो यो देशको भाग्य र भविष्यलाई चाहिँ सुन्दर उज्यालो बनाउन सकिने हो। त्यहाँ चाहिँ कुपात्र गयो भने त तपाईँले भने जस्तै यस्तै हुने हो। मानौँ कि हामी अहिले चाहिँ एउटा आधारशिला के बनाउँदैछौँ भने प्रत्येक नेपाल अधिराज्यभर गएर, प्रत्येक जनताको घर दैलोमा गएर त्यहाँ रहेका विभेदमा पारेका, अन्याय अत्याचार शोषण दमनमा परेका तमाम प्रकारका त्यहाँ चाहिँ अब नागरिकहरू हुनुहुन्छ, युवा युवतीहरू हुनुहुन्छ। अहिलेको मेन समस्या भनेको बेरोजगार छ। हेर्नुहोस्, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ ह्यान्डल गर्ने हो, त्यसलाई चाहिँ कसरी रोक्ने हो, आत्मनिर्भरयुक्त बेरोजगार मुक्त कसरी बनाउने हो, होइन त्यो सूत्र त हामीसँग छ नि। के हो त्यो सूत्र भनिदिनुहोस् न त। त्यो हामी त कार्यान्वयनमा जान्छौँ, कार्यान्वयनमा गइसकेपछि हामीले त्यो गर्ने हो। र यस्ता यस्ता बिना प्लानिङ तिनीहरू चाहिँ अहिलेका यी भ्रष्ट व्यक्तित्वहरू जुन अब सरकारको एउटा सरकारको सत्ताको दुरुपयोग गरेर बसेका छन् यिनीहरूले, तिनीहरूमा चाहिँ यस्ता प्लानहरू थिएनन्। होइन, तपाईँसँग चाहिँ मैले भने नि के छ, जस्तै कृषिमा के छ, उद्योगमा के छ, रोजगारमा के छ, विदेशमा बसेका 80 लाख युवालाई नेपाल फर्काउने तपाईँसँग योजना के छ? तपाईँले यी भनेर ठ्याक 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 क्याटेगोरिकल्ली भनिदिनुहोस् त, आम दर्शकले बुझ्ने गरी के योजना बोकेर, के भिजन बोकेर आउँदै हुनुहुन्छ तपाईँ? के छ उद्योगमा, के छ कृषिमा, के छ? होइन, त्यो सबै हाम्रो चाहिँ अब यत्रो डकुमेन्ट नै बनिसकेको छ। हेर्नुहोस्, हाम्रो यो डकुमेन्ट खण्डे त जनतालाई फुर्सद छैन अहिले, तपाईँ भनिदिनुहोस् न। होइन, म भनौँला 50 जना चाहिँ यहाँ हाम्रो बौद्धिक समूह छ, सम्बन्धित विषयका विशेषज्ञहरू मैले राखेको छु। हेर्नुहोस्,
उहाँहरूसँगको निरन्तर मैले अघि नै भने पारस्परिक सहयोग अब जस्तो एउटा हामीले एउटा उदाहरण विदेशमा एउटा बसेका युवालाई ल्याएर रोजगार दिने तपाईँसँग भिजन के छ? अब त्यसको लागि सबैभन्दा पहिला चाहिँ आधुनिक जीवन संसारको खोज, स्थानीय स्रोत साधन सहितको प्राविधिक सोच हेर्नुहोस् ल। हामी चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ हामी प्रत्येक स्थानीय तहमा गएर त्यहाँको स्थानीय स्रोत साधनलाई हामी प्रायोरिटी दिन्छौँ नि त। हामी अरूहरूको निर्भरतामा चाहिँ परनिर्भरतामा हामी जाँदैनौँ नि त। हाम्रै स्थानीय स्रोत साधनलाई नै प्रयोग गरिकन हामी नयाँ नेपाल बनाउँदैछौँ, आधुनिक नेपाल बनाउँदैछौँ, आधुनिक जीवन हामीले चाहिँ सिर्जना गर्दैछौँ। होइन, जोगी धेरै आयो नि त कान चिरेका, मान्छेलाई विश्वास छैन क्या। त्यसको लागि पहिलो प्याकेजमा हाम्रो यसको लागि पनि हाम्रा प्याकेजहरू बनाइएका छन्। यो पहिलो प्याकेजमा हामी चाहिँ त्यहाँ जाँदै गर्दा हामी बेरोजगार युवा युवतीहरू कतिजना हुनुहुन्छ, पहिलो प्याकेजमा बेरोजगार युवा युवतीहरू चाहिँ कति हुनुहुन्छ, उहाँहरूसँग हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले त्यो डाटा सङ्कलन गरिकन हामीले चाहिँ रोजगार बनाउने गर्छौँ। तपाईँहरूले केही पत्ता लगाउनु भएको छ रोजगार बेरोजगारीको समस्या के रहेछ भनेर? त्यसको चुरो कुरो पत्ता लगाउनु भएको छ नेपालमा? बेरोजगारको समस्या भनेकै अब तपाईँको यो व्यवस्था हो नि। यो व्यवस्था चाहिँ अघि मैले भनिहालेँ नि, अब राइट मेन राइट प्लेस, त्यही हो बेरोजगार भएको, त्यही हो। अब तिनीहरूको अब यस्तो छ, त्यसमा बेरोजगारको विषयमा पनि अब सबैभन्दा चाहिँ अब हामी जनमुखी हुनुपर्ने थियो। हामीले चाहिँ नेतृत्वले अहिले सरकारी जुन अब पद धारण गर्नुभएको छ, सरकारको एउटा राज्य सत्ता सञ्चालन गर्ने साथीहरू अब व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जनमुखी हुनुपर्थ्यो कि। अब जनमुखी हुनुपर्थ्यो। तपाईँलाई जनमुखी हुन के लिएर हो? किनभने तिनीहरू के भयो, एकैछिन छोटो कुरा, तिनीहरू के भयो त? अब जनमुखी नभएर तिनीहरू के भयो भन्दाखेरि चाहिँ अब भ्रष्टाचारमुखी भयो क्या, आफूमुखी भए, आफ्ना आसेपासे भरौटेहरूमुखी भयो क्या। त्यसले गर्दा सर्वसाधारण नागरिकका आवाजहरू सुनेनन्, तिनीहरूको समस्याहरू। निर्वाचन जितेर आए, हेर्नुहोस्, निर्वाचन जितेर आए, एउटा झुट्टा आश्वासन बाँडेका थिए, निर्वाचन जितेर आए, ती झुट्टा आश्वासनलाई जनताले चाहिँ सजिलैसँग मान्यो, यसै गर्यो। तर त्यसपछि निर्वाचित बनायो तिनीहरू चाहिँ, अनि सत्ताको उपभोग गरे र अनि ती नागरिकलाई बिर्से। होइन, यस्ता कुपात्रहरूलाई 72 सालमा संविधान बन्यो, त्यो संविधानले तपाईँलाई पूर्ण अधिकार दिएको छ कि तपाईँ पनि चुनाव लड्न पाउनुहुन्छ, चुनाव जित्न पाउनुहुन्छ, चुनाव जितेर आएर सरकार बनाउन पाउनुहुन्छ, तपाईँलाई सबै सुविधा दिएको छ। त यिनीहरूले दुध कार्नुभन्दा जनतामा जानुहोस्, चुनाव जितेर आउनुहोस्, जहाँ जहाँ गल्ती छ त्यो सच्याउनुहोस् न। तपाईँलाई रोके त कसैले छैन नि। त्यो पनि भयो होइन, त्यो पनि एउटा राम्रो बाटो हो। जनतामा चाहिँ अब जनताको विश्वास जित्नु, विश्वास जित्ने हो। अहिले अब राजनीतिक पार्टी भन्दा बित्तिकै तपाईँको त्यहाँ चाहिँ अब विज्ञ व्यक्तिको कदर हुने कुनै पनि एङ्गल नै छैन क्या। त्यस्तो प्लेटफर्म नै तिनीहरूले बनाएनन्। राजनीतिक पार्टीमा पढ लेखेको मान्छे छैनन्, बुझेका मान्छे छैनन्, प्लेटफर्म नै बनाएनन् क्या। तिनीहरूले चाहिँ एकदमै भ्रमको खेती मात्रै सिर्जना गरे। तिनीहरूले त्यहाँभित्र अब तपाईँको जस्तो मानौँ पढे लेखेका मान्छे छन्, नभएका पनि होइनन्। जस्तो उदाहरण भीमरावलाई दिउँ, भीमरावलाई कसरी पाखा लगायो त? ल भन्नुहोस् त। केपी ओली र भीमरावको तुलनात्मक रूपले चाहिँ अहिले पनि तपाईँको यी दुईटाको विषयमा चाहिँ ल बहस गरौँ त। भीमरावले जिन्नुहुन्छ नि, लोकप्रिय भनेको जनताको लोकप्रिय पनि पढे लेखेको पनि त भीमराव हो नि। त्यस्ता व्यक्तिहरू चिन्न सके त? त्यो एमाले पार्टीले चिन्न सक्यो त? त्यहाँभित्रका पनि त त्यो जति मतदान गर्दै अस्तिको उसमा तिनीहरूको महाधिवेशनमा निर्वाचन गर्दै गर्दा त्यहाँ निर्वाचनमा मतदान गर्ने सबै अनपढ थिए त। पक्कै पनि पढे लेखेका भएर पनि तिनीहरूले चाहिँ मुकुण्डो लगाएछन् क्या तिनीहरूले। तपाईँहरू यो व्यवस्थाको विरोधी हो, यी राजनीतिक पार्टीको विरोधी हो। अनि के खोजिरहनु भएको छ यसको? अब हामीले चाहिँ नागरिकले चाहिएको, मैले अघि भने अब कुरा मौखिक भाषणले मात्रै नागरिकको अहिलेसम्म यिनीहरूले नागरिकको पेट भर्नका निम्ति कोरा भाषण मात्रै दिएर भर्न खोजे क्या। तर कोरा भाषणले त भरिँदैन नि त नागरिकको पेट। पेट भर्नका लागि रोटी खेतीको व्याख्या विश्लेषण र व्यवहार गर्नु पर्यो नि। मैले भन्दैछु एक्सन भनेको व्यवहार हो। कसरी गर्नु? हामी त व्यवहारमा जान्छौँ। हामीसँग जोडिएको जति पनि बौद्धिक शक्ति छ हामी ती व्यवहारमा हामी उतारिदिन्छौँ। हामी जस्तो मैले अघि अब विकास निर्माणकै सवालमा पनि जाउँ न। विकास निर्माणकै सवालमा पनि हामीले त्यहाँ चाहिँ के गर्छौँ, एउटा डिजाइन प्लान बनाउँछौँ क्या। सम्भवतः एउटा बिल्डिङको कुरा गर्नुहोस्, त्यहाँ मानवता सहितको दक्ष प्राविधिक जनशक्ति, प्राविधिक जनशक्ति त्यहाँ प्रत्यक्ष हामी त्यहाँ परिचालन गर्छौँ क्या। एउटा पुल हेर्नुहोस् त अहिले बनाएको उनीहरू पनि बनाउने इन्जिनियर नै हो।
त्यो इन्जिनियर र हाम्रो मानवता पाएको मानवता सहितको इन्जिनियरलाई चाहिँ यहाँ कम्पेयर गरौँ त डिट्टु हामी चाहिँ तपाईँको जस्तो 50,000मा चाहिँ बन्ने भवनलाई 10,000मा बनायो हेर्नुहोस् अनि त्यहाँ मानवता भयो त त्यसले क्षति कसलाई दियो पुर्यायो नागरिकलाई नै पुर्यायो नि त 50,000मा चाहिँ एक्चुअल इस्टिमेट गरे हुन्छ 50,000को भने 10,000मा बनाउने प्राविधिक इन्जिनियर पनि देख्यौँ नि हामीले र तिनीहरूमा चाहिँ एउटा उदाहरण तिनीहरूमा मानवता भएन भनेको क्या तर त्यो मानवता स्थापित गर्नका लागि 50,000मा इस्टिमेट गरेछ भने 50,000मा नै त्यहाँ के हुनु पर्यो काम सम्पन्न हुनु पर्यो र पो बल्ल अनि त्यो कुनै पनि एउटा कसरी उत्तरदायी सरकार बनाउने भन्नेतिर लागौ न कसरी उत्तरदायी सरकार भन्नेतिर लागौ न काम गर्ने त सरकारले नै हो काम गर्ने त यी राजनीतिक दलले नै हो त्यसलाई उत्तरदायी बनाउने काममा लाग्नुस् न आफै तपाईको हातमा न सत्ता छ न सरकार छ सरकार सत्ताले गर्ने काम आफै गर्छु भनेर सम्भव छ हैन सम्भव नहुने कुनै पनि बाटो सपना हामीले चाहिँ नदेखिकन कुनै पनि चिज हुँदैन हेर्नुस् सपना हामीले देखेका छौँ र सरकारलाई चाहिँ तपाईँले मैले अघि भनिहालेँ सरकारलाई चाहिँ हामीले समर्थन गर्नुपर्ने सवालमा तपाईँ किन आफै तपाईँ सत्तामा हुनुहुन्न शक्तिमा हुनुहुन्न कसरी सम्भव छ मैले बारम्बार म भन्दैछु के यहाँ चाहिँ मान्छे चिन्न सक्यो त यो सरकारले अहिलेसम्मको सरकारले राम्रा मान्छे चिनेन के अझै तिनीहरूलाई के गर्यो भने हातमा पासपोर्ट थमाएर तिनीहरूले चाहिँ बाहिर पलायन गर्यो के त्यो बाहिर रहेको शक्ति अब तपाईँ नेपाल ल्याउन सक्नुहुन्छ नेपाल ल्याउन सक्नु पर्यो नि तपाईँ अब हामी त्यो किसिमको एउटा हामीले के गर्छौँ व्यवहारमा हामीले प्लेटफर्म सिर्जना गरिदिन्छौँ हामी तर नि कुनै पनि आइटममा हामीले बनाएका आइटमहरू स्ट्रक्चरहरू हामीले व्यवहारमा लागू गरेको त्यो आइटम पेन्डोरा बक्स जस्तो भयो क्या तपाईँले त्यो देखाइदिए हुन्थ्यो म देख्न चाहिरहेको देखाउने बुझेँ मैले व्यवहारमा हामी परिणाम अब छिट्टै गर्दैछौँ कहिले गर्नु त्यसको लागि चाहिँ हामी डेमोन्स्ट्रेसन बनाउँछौँ हामी हेर्नुहोस् हामी त सबै हाम्रो जति हाम्रो शक्ति छ त्यो शक्ति त हामी त्यहाँ परिचालन गर्ने 77 जिल्लामा हुन्छ तपाईको 77 जिल्ला नै हुन्छ पार्टी हो यो राजनीतिक दल हो राजनीतिक दल पनि होइन हेर्नुहोस् के हो यो एउटा अभियान नै हो यो अभियान भनेर धेरै अभियान यो खेती यो मसरुम जस्तो उम्रे क्या त्यस्तो अभियान भन्यो कि अब अभियान पनि धेरै प्रकारका अभियान धेरै प्रकारका अभियानहरू आए हेर्नुहोस् अब यो अभियान भनेको मूलतः देश विकास गर्नका लागि व्यवहारमा चाहिँ जाने अभियान हो जम्मै यस्तै भन्नुहुन्छ हामी त प्र्याक्टिकल्ली हामी त अब एक ठाउँमा किन आउन सक्नुहुन्न तपाईहरु 20% म यो विषयमा भन्छु हेर्नुहोस् 20% हामीले भाषण गरौँला आफ्नो ठाउँमा छ तर हामीले चाहिँ 80% हामीले व्यवहारमा परिणाम दिनु छ नि नागरिकलाई त हामीले गरेका कुनै पनि निर्णयहरू कुनै पनि कामहरू हामीले 80% हामीले व्यावहारिक रूपमा हामीले चाहिँ परिणाम दिनु छ हामीले रूपान्तरण गर्नु छ परिवर्तन गर्नु छ त्यहाँबाट एउटा परिवर्तनको एउटा लहर सुरु गर्छ क्या अब हामी एकग्रुपता भन्नुभयो तपाईँले चाहिँ हो तपाईँ जस्ता युवा मैले धेरै भेटेँ क्या जो देश विकासको चिन्ता गर्नुहुन्छ तपाईँले चिन्ता गरिरहनु भएको छ देश बनाउने देशको विकासको युवाको बेरोजगारको उद्योग कल कारखाना कृषिका जम्मै चिन्ता गर्नुहुन्छ तर इन्डिभिजुअली चिन्ता भयो क्या तपाईँ यहाँ चिन्ता गर्नुहुन्छ उहाँ चिन्ता एक ठाउँमा किन आउन सक्नुहुन्छ यस्तो छ एक ठाउँमा आउनु पर्थ्यो हेर्नुहोस् एक ठाउँमा आउनु पर्थ्यो दुर्भाग्य आउन सकेनौँ हामी कोही पनि सकेनौँ स्वार्थको स्वार्थ भन्दा पनि पैसा कमाइन्छ नि डर हो अब मेरो एउटा सोझो एउटा नजर अन्दाजबाट मैले के आकलन गर्न पुगेँ भने व्यक्तिगत रूपमा चाहिँ आफ्नो व्यक्तिगत जीवनशैली भनौँ या व्यक्तिगत स्वार्थमा रमाउन खोज्नेहरूको एउटा त्यो मानसिकता बढ्यो क्या अभियानको नाममा अभियानका नाममा पनि त्यस्तो भयो र एकबद्धता नहुनुमा एकरूपता नहुनुमा त्यहाँ चाहिँ त्यस्तो मैले भेटाएँ हाम्रो त यो हेर्नुहोस् एकदमै एउटा अब तपाईँले खुल्ला साझा चौतारी भन्दा पनि फरक पर्दैन यो खुल्ला साझा चौतारी चल्नलाई पनि अर्थ चाहिन्छ होला पैसा चाहिन्छ होला त्यो आम्दानीको स्रोत चाहिँ के हो तपाईहरु यो जम्मै अभियान चलाउने काहीँ विदेशबाट लगानी दरो आउँछ भन्ने सुन्छौँ कि हामी त्यो हो कि के छ के त्यस्तो हामीले त त्यस्तो अनुभूत गरेको पनि छैन हेर्नुहोस् त्यो जहाँसम्म लाग्छ हैन हेर्नुहोस् तपाईको आम्दानीको स्रोत आर्थिक स्रोत के हो आर्थिक स्रोत हामीले आर्थिक नीति पनि ल्याएका छौँ आर्थिक नीति पनि छ र तपाईलाई मोटामोटी हामी अब यो एउटा मुभमेन्ट हो एउटा यो गति हो यो गतिमा चाहिँ हामी आबद्ध हामी देशभरि नै हामी विदेशबाट पनि हामीले चाहिँ आह्वान गरिसकेका छ हेर्नुहोस् हाम्रो तमाम हाम्रा चाहिँ यहाँभित्रका शुभेच्छुक मित्रहरू जुन यो हामीले अब केही दिनभित्र हामीले कार्यकारी टिम नै बनाउँदैछौँ कि त्यो कार्यकारी टिम चाहिँ तपाईँको अब केही न केही एउटा समाज रूपान्तरण गर्नका लागि सुरुमा चाहिँ आफूले पनि त अलिकता त्यहाँ चाहिँ उत्तरदायी भएर
त्यो आवश्यक अर्थ चाहिँ आफै व्यक्तिगत रूपमा उठाउनुहुन्छ अब तपाईँ? व्यक्तिगत रूपमा त उठाउनु पऱ्यो नि त। अनि कहिलेसम्म खल्तीको पैसा हालेर व्यक्तिगत यस्तो रूपमा उठाउनु भूको पर्यो। पेटमा राष्ट्रिय गान गाउने तपाईँ? हामीले एउटा यो हामी जन्माउँदै गर्दा त हामीले अहिले पहिलो प्याकेजमा चाहिँ जुन प्रकारको हामीले अवधारणा ल्यायौँ, यसका लागि आर्थिक पाटो जोडिएका होलान्, पक्कै पनि छ। अब यो पाटो चाहिँ कसरी हामीले सल्ट्यायौँ भन्दाखेरि हामीले आफ्नो एउटा व्यक्तिगत रूपमा चाहिँ हाम्रो साथीहरूले कहिलेसम्म चलाउने कपिलजी यस्तो खल्तीबाट व्यक्तिगत रूपमा साथीहरूको पैसा अब हालेर? अब हामी यसलाई चाहिँ स्थापित गर्दै गर्दा, हामीले यसलाई चाहिँ व्यवहारमा ढाल्दै गर्दा, ल एउटा कुरो तपाईँको, अब हामी प्रत्येक स्थानीय तहमा जान्छौँ। हामीले अपेक्षा गरे अनुसारको नागरिकले सफलता हासिल गर्नु हो हेर्नुहोस्। त्यो नागरिकको सफलता हासिल गर्नका लागि त हामी स्थानीय तहसँग त्यहाँ गएर हामीले त हाम्रो विवेक प्रयोग गर्ने हो नि त। हाम्रो चाहिँ विवेक जनताले पत्याउँछन्। अब जनताले पत्याउने नपत्याउने जनताको हातको कुरा हो। हामी किनभने व्यवहारमा जान्छौँ, हामीले भाषणमा जाँदैनौँ। हामी तत्कालीन जनताको तत्कालीन इच्छा चाहना के छ, आवश्यकता के छ भनेपछि जनताको दुखेका घाउहरूमा मलम लाउने काममा तपाईँहरू सक्रिय हुनुहुन्छ पहिलो प्याकेजमा। अब अहिले त्यस्तो नागरिकको अगाडि हामीले ठुलै चिज लिएर चाहिँ जान्छौँ भने सामान्य कुराबाट तपाईँहरू सुरुवात गर्नु। सामान्य कुराबाट हामी सुरुवात गर्छौँ। अब म तपाईँलाई सोधेँ, तपाईँ इन्जिनियर, तपाईँ कुन इन्जिनियर, कुन सिभिल इन्जिनियर? यति बेला तपाईँ बिल्डिङ कन्स्ट्रक्सनमा लाग्या भए, यति बेला तपाईँ पुल बनाउन लाग्या भए, सडक बनाउन लाग्या भए, तपाईँको सर्टिफिकेट त्यहाँ गएर प्रयोग गरे भए, तपाईँलाई आम्दानीको स्रोत त्यही थियो। तपाईँको बुवा आमाले इन्जिनियर बनोस्, एउटा कन्स्ट्रक्सन गर्ने राम्रो एउटा चाहिँ पूर्वाधार निर्माण गर्ने मेरो छोरो बनोस् भनेर पठाएको हो। तपाईँ त्यतातिर जागिर नखाएर यो के गरेर हिँड्या भने कि मैले पनि अब तपाईँको सबै साथीहरूले, शुभेच्छुक मित्रहरूले यही प्रश्न राख्नु भएको छ। म पनि एउटा पारिवारिक रूपमा चाहिँ एउटा मध्यम वर्गको हुनुको नाताले र मलाई एकदम मनग्गे पैसा कमाउने इच्छा, काठमाडौँमा चाहिँ छ नि तपाईँलाई त्यो प्लेटफर्म छ त? काठमाडौँमा महल ठड्याउने मनसाय चाहिँ छैन मलाई। होइन मलाई जे मेरो भौतिक निर्माण गर्ने, त्यो पूर्वाधार बनाउने तपाईँको विधाता हो नि। तपाईँ त्यो काम गर्न त सक्नुहुन्थ्यो नि आफूले नठडाए पनि। सकिन्थ्यो, तर मेरो क्षमता त्यतिमा मात्रै केन्द्रित नराखिकन त्योभन्दा माथि चाहिँ ल्याउन खोजेँ नि मैले। त्यसो भए तपाईँ जस्ता युवाहरू, तपाईँ हुम्लाको मान्छे, तपाईँकै सहकर्मी, तपाईँकै साथीहरू आज राजनीतिमा हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादीको माथिल्लो पदमा पुग्नु भएको छ। तपाईँ युवा, तपाईँ इन्जिनियर, तपाईँसँग त्यो दिमाग थियो, तपाईँ ती पार्टीमा किन लाग्नु भएन? अब पार्टीमा चाहिँ तपाईँको पार्टीमा हेर्नुहोस्, अब यस्तै हुन्छ कि मैले पनि एउटा खाका ल्याएँ, एउटा संस्था भनौँ या अभियान ल्याएँ, नयाँ ल्याउँदैछु म अब, होइन। अनि सुरुको फेजमा चाहिँ राम्रै हुन्छ क्या। त्यसपछि अनि यसका उद्देश्यहरू, यसका मिसन भिजनहरू सबैले बिर्सँदै जान्छन् क्या। र कुनै पनि पार्टीले पनि त्यसरी बिर्सँदै जानेहरूको सङ्ख्या चाहिँ यहाँ बढी देखियो क्या। अब तपाईँले सत्य कुरा एउटा नडाँटिकन भन्दा, हेर्नुहोस्, म पनि शहीद परिवार हो। ल माओवादी जनयुद्धमा मभन्दा जेठो चाहिँ दिजु जनमुक्ति सेना हुनुहुन्थ्यो, गोली लागेर मर्नुभयो। म शहीद परिवार। म अहिले तपाईँको यो मैले बारम्बार हाम्रो ऋषि धमलाजीसँग पनि मैले भने, अब हेर्नुहोस् है, अब कस्तो बनाइदिए तपाईँले। मैले यो मेरो संस्था र ती पार्टीको एउटा बिचमा चाहिँ मैले कुरा गर्दै गर्दा अब म पार्टीमा जान पनि सक्थेँ। म यो संस्था मात्रै निकालेर किन आएँ त? मैले पार्टीमै जानुपर्ने हो नि त। वास्तविक माओवादीको नेता हुनुपर्ने, माओवादीको नेता। अहिले पनि मेरा साथीहरू चाहिँ तमाम त्यहाँ प्रदेशमा पूर्व मुख्यमन्त्री नै हुनुहुन्छ नि। महेन्द्र बहादुर साई, नरेश भण्डारी, तपाईँका सहकर्मीहरूलाई आज तपाईँ यो खेसरा बनाएर यो अभियान चलाएर अगाडि बढ्नुपर्ने अवस्था छ। माओवादी पार्टीमा यतिसम्मको विवेक प्रयोग गरेर चाहिँ यो देश निर्माण गर्ने त्यो कालखण्डमा उहाँहरू पुग्नु भएको छ त? पुग्नु भएको छ नि। विकास गर्नलाई चाहिँ के कति हाम्रो चाहिँ एउटा बौद्धिक, त्यहाँ चाहिँ बौद्धिकको के कति हामीले प्रयोग गर्नुपर्दो रहेछ, बौद्धिक शक्ति भनेको के हो उहाँहरूलाई थाहा छ त? भनेपछि तपाईँ शहीद परिवार, बाहिर चर्का भाषण गर्ने अनि भित्र विकासको एउटा गरिमा जाँदै गर्दा अनि त्यतिखेर फेल भयो नि त। अहिले यिनीहरू त फेलर भयो नि त। त्यसो भए तपाईँ शहीद परिवार, अहिले एउटा यही शहीद परिवार लडाकु छापामार अब यसलाई केन्द्रित बनाएर प्रकाश सपुतले एउटा गीत गाएका छन्। तपाईँलाई त्यो गीत चित्त बुझ्यो होला है? एकदमै चित्त बुझ्यो। वास्तविक हुनुपर्ने कुरा चाहिँ प्रकाश सपुतले ठ्याक्कै ल्याए। शहीद परिवारहरूले प्रकाश सपुतलाई स्यालुट गर्ने बेला आएको छ। भित्री हृदयदेखि नै म र नेपाली जनतालाई सेल्युट गर्न आग्रह गर्न चाहन्छु। अझै पनि त्यो एउटा भिडियो चाहिँ तर आपत्ति जनाइरहेछ नि त्यहाँ। हेर्नु आपत्तिका कुरै भएन नि तपाईँको त्यहाँ। आपत्ति के? माओवादीले विरोध गरिरहेछ। विरोध अब तिनीहरूले विरोध गर्नेहरूका पछि लागेर भन नि त।
ठिक समयमा ठिक ल्यायो प्रकाश सपुतले भन्ने हो हाम्रो। तर महिला छापामारहरूको अपमान भयो, देह व्यापारसँग जोडेर। त्यस्तै काम थियो त। देह व्यापार गरे? होइन, त्यही झझलको जनयुद्धकालमा सबै एकदमै हुबहु राम्रै भएको थियो भन्ने केही छ? ल एउटा कुरो मान्नुहोस्, प्रचण्डका भाषणले, प्रचण्डलाई देखेर होइन, प्रचण्डका भाषणले मात्रै, प्रचण्डका ती योजनाहरूले मात्रै हामी जस्ता त देशैभरि शहीद परिवार छन्। त्यो सपना मात्रै मनमा राखेर कति हजारौँ हजारले चाहिँ लडेका छन् र मरेका छन्, शहीद बनेका छन्। आज ती शहीदका कति दिदीबहिनीहरू शहीद हुनुभयो, म दाजुभाइहरू शहीद हुनुभएको छ, घाइते हुन्। तर प्रचण्डले गर्न नसकेको काम प्रकाश सपुतले गरे है? गरे। जसको सम्बोधन प्रचण्डले गर्नु पर्थ्यो प्रकाश सपुतले गर्दै? प्रकाश सपुतले गर्दै। के भन्नुहुन्छ प्रकाश सपुतले? अब अहिले होइन, उहाँहरूको कलालाई म एकदमै सम्मान गर्छु। यसरी नै चाहिँ हरेक कुराको एकदमै अब भित्री मनैदेखि एकदम रचना गरेर चाहिँ वास्तविक कुरा चाहिँ समाजका निम्ति सानो एउटा भिडियोले, 16 मिनटको भिडियोले चाहिँ यति चर्चा देशै हल्लाइदियो भने यस्ता शक्ति पनि चाहिन्छन्। सुरु सुरुमा चाहिँ मान्छेले पत्याउँदैन हेर्नुहोस् क्या, त्यही हाम्रो विडम्बना छ क्या। गर्छु भन्नेलाई पनि समर्थन नदिनु। तर विरोध त गरे त फेरि प्रकाश सपुतको माओवादीले। त्यही पञ्चा सिंह तपाईँ चिन्नुहुन्छ, दीपशिखा तपाईँ चिन्नुहुन्छ, उहाँहरूले त फर्काउनु। अर्को यो तामाङ भन्ने एउटा यो के भाइ छ नि, यो रञ्जित तामाङ, मैले त उसको कमेन्ट नै गरेको छु उसमा हेर्नुहोस्। उसले भने एउटा कुरो, अहिले को छ त्यस्तो, कसले खान पाएको छैन, कसले लाउनु पाएको छैन भन्ने किसिमको त्यहाँ प्रकाश सपुतलाई इङ्गित गरेर अनि त्यस्तो कमेन्ट मैले भेटाएँ हेर्नुहोस्। अनि मैले पनि त्यहाँ कमेन्ट गरेँ, खुल्ला बहस जनयुद्धकालका विषयवस्तु र अहिलेसम्म ती नागरिकले, प्रत्येक नागरिकले भोगेका तिनीहरूका दैनिकीहरू, मैले भन्दै गरेँ ती पीडितहरूले भोगेका जीवनशैलीहरूका विषयमा विलासी जीवन बिताएर अनि फेसबुकका वाल रङ्गाएर हुन्छ। बहस गर्ने इच्छा छ भने, त्यो दम्ब छ भने आओस्, मेरो अगाडि आओस्, प्रचण्ड पनि आओस्, टेबल गर्न क्षमता छ भने आओस्, मसँग आओस्। यो शहीद परिवारको आक्रोश हो। आक्रोश किन होइन, आक्रोश भन्दा महाआक्रोश हो नि। आक्रोश मात्रै होइन नि, महाआक्रोश हो नि। यो त लाल गद्दारहरू भनिन्छ कि यिनीहरूलाई, यस्ता यी चोर फटाहरू जस्तो लाग्छ हेर्नुहोस् मलाई। जनयुद्धकालमा तपाईँको कस्ता विषयवस्तु उठान गरेर यो सुन्दर देश बनाउँछु भन्ने एउटा उद्देश्यले तिनीहरू अब त्यत्रो 17,000 मान्छेहरू त्यहाँ चाहिँ एउटा सोझा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँ उच्च बलिदान दिनुभयो हेर्नुहोस्, रगतका खोला बगाउनु भयो, कतिको घरबार बिग्रियो। ती कुरालाई प्रकाश सपुतले बोलिदिने दिन आयो। बोल्नु पर्ने दिन आउने रहेछ। खुसी हुनुहुन्छ तपाईँ? खुसी नै छु। अब अन्तिममा छु म। तपाईँको मोडेल तपाईँले सार्वजनिक गर्छु भन्नुभयो, विकासको मोडेल, युवाहरूको कुरा पनि तपाईँले भन्नुभयो। अन्तिममा तपाईँ जुन भिजन बोकेर आउनु भएको छ, देश विकास गर्ने त्यो मोडेल लिएर तपाईँ आउनु भएको छ, आम दर्शकलाई, आम युवा 80 लाख युवा त विदेशमा परिश्रम बेचेर बसिरहेका छन्, कति जान खुट्टा उचालेर बसिरहेका छन्। ती युवाहरूलाई, देशका जनताहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब खास समयमा चाहिँ खास व्यक्तित्वहरूको चाहिँ उदय हुन्छ र यी व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नजिकबाट निहालेर हेर्नुहोला र हामीलाई मात्रै साथ समर्थन दिनुहोला म भन्दिनँ। हाम्रा व्यवहारहरू कस्ता छन्, हाम्रा व्यवहारहरू जनमुखी मैत्रीपूर्ण छन् भने हामीलाई समर्थन दिनैपर्छ हेर्नुहोस्, दिनैपर्छ। होइन भने अनि अब यो विषम परिस्थितिमा हाम्रो मुलुक विषम परिस्थितिमा छ हेर्नुहोस्। अब रहेको यो कालखण्डमा चाहिँ कुनै न कुनै शक्तिहरू चाहिँ उदयमान शक्तिका रूपमा चाहिँ प्रकट हुने समय आयो, जसरी हामी प्रकट भयौँ। अब हामीले अपेक्षा गरे अनुसारको यो देश बनाउँछौँ पनि, त्यो अठोट छ। अब अठोट लिएर नै आइयो नि, यत्रो म त प्रमाणसँग नै आएको छु नि तपाईँ। अब म तपाईँलाई के मैले यो कार्यक्रममा यो विषयसँग सम्बन्धित विषय कुनै सोध्न छुटाएको तपाईँलाई भन्नु लाग्यो हुनसक्छ नि त, त्यस्तो केही छ भने? होइन, त्यसमा भन्दा धेरै छन् चिजहरू। अहिले नै अब तपाईँको अब कस्तो भइदिन्छ भने, हाम्रो समाजमा कस्तो एउटा भान छ भने, अब मैले सबै चिज तपाईँको एउटा लोकप्रिय मिडिया मार्फत सार्वजनिक गरेँ भने यिनीहरू पनि यस्तै त हुन्। देश वास्तविक रूपमा विकास गर्ने काम गरेर देखाउने विचारमा हो, छन् यहाँभित्र हेर्नुहोस्। अब कति छ। तपाईँलाई अल द बेस्ट। तपाईँले जे सोध्नु भएको छ त्यो काम सफल होस्, जनताको मनमा बस्नु, जनताले तपाईँले गरेको कामबाट राहत महसुस गरून्। मेरो तर्फबाट र चुरो कुरोको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना, बधाई। हजुर, नमस्कार।